भारतीय स्टेट ब्याङ्कको आयोजनामा सामाजिक सुरक्षा योजना सचेतना कार्यक्रमसँगै चेक वितरण कार्यक्रम सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. Kalimpong Shakhama Bishesh Karyakram ko Ayojana Garera Bhutpurva Sainik ko Ashrit Parivarharulai DSP Yojana Antargat 30 lakh rupiya ko check pradan garieko cha. कार्यक्रममा भूतपूर्व सैनिक कर्नल रमेश आले, नगरपालिका स्वास्थ्य अधिकारी डाक्टर एस जिम्बा, आनन्द प्रधान, किशोर प्रधान लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। विशेष गरेर रक्षा क्षेत्रमा सेवा प्रदान गरेका, सेवानिवृत्त भएका खाताधारकहरूलाई लिएर एसबीआईले बिमा गराउने गरेको हुन्छ। सेवामा अनि सेवानिवृत्त भएपछि दुर्घटनामा ज्यान गुमाएका खाताधारक परिवारलाई यो बिमा सहुलियत किस्तीको माध्यमले दिने प्रावधान रहेको छ। यसै अन्तर्गत सेवानिवृत्त धनकुमार गुरुङकी धर्मपत्नी एम कला गुरुङलाई 30 लाखको चेक अतिथिहरूको बाहुलीबाट प्रदान गरिएको हो। यसरी नै अर्को प्रधानमन्त्री जीवन ज्योति बीमा योजना अन्तर्गत सन्तोष बसुरकी धर्मपत्नी सुमित्रा बसुरलाई 2 लाखको जीवन बीमा चेक मार्फत प्रदान गरिएको छ। अतिरिक्त प्रबन्धक सोनाम काबोले सञ्चालन गरेको कार्यक्रममा एसबीआईको विभिन्न सामाजिक सुरक्षा योजना अन्तर्गत विभिन्न योजनाको बारे सहप्रबन्धक पासाङ शेर्पाले बताएकी थिइन्। अर्कोतिर अतिथिहरूले एसबीआईको सेवा र योजना बारे सर्वसाधारणप्रति आभार जनाएका छन्। यसरी बिमाको रकम दिलाउनुमा आफूलाई ब्याङ्कले पुरा सहयोग गरेको परिवार पक्षले ब्याङ्कप्रति आभार जनाएका छन्। उसरी नै 2 लाखको चेक दिलाउनमा पनि सहयोग रहेको बताएका छन्। एसबीआई कालिम्पोङ ब्रान्चका म्यानेजर पासाङ डी रुम्बाले योजना बारे जानकारी गराएका छन्। डाक्टर जिम्बा हुनुहुन्छ, हामी खदा लगाएर उहाँलाई हामी स्वागत गर्छौँ। बिचमा आउनु भएको छ, हामी उहाँलाई पनि त्यसरी नै हाम्रो इन्डियन एक्स सर्भिसम्यान क्याप्टन अल्बर्ट लेप्चा पनि हाम्रो बिचमा हुनुहुन्छ। र हाम्रो बिचमा हुनुहुन्छ मिस्टर आनन्द कुमार प्रधान, उहाँलाई पनि हामी अगाडि बढाएर जो हाम्रो देशभरको प्रेसिडेन्ट हुनुहुन्छ उहाँलाई पनि हामी अगाडि बोलाउँछौँ खदा दिएर। यसरी हाम्रो अगाडि हाम्रो जति पनि अतिथिहरू हुनुहुन्छ हाम्रो बिचमा आइसक्नु भएको छ, र हाम्रो बिचमा हाम्रो हेल्थ कला हाम्रो एकजना दिदी पनि हाम्रो बिचमा आइसक्नु भएको छ। र यो कार्यक्रमको अन्तर्गत हामीले गर्दै गर्दाखेरि आज हाम्रो चिफ म्यानेजर स्टेट ब्याङ्क अफ इन्डिया ब्रान्च कालिम्पोङ श्रीमान पासाङ रुम्बाज्यू र उहाँको सबै स्टाफलाई हामी हार्दिक बधाई धन्यवाद दिन चाहन्छु कि आज एकदमै ठुलो जमघटमा एकसारीहरू भेला गरेर होइन यो प्रकारको हामीलाई एक्सप्लेन गर्नुभयो, विशेष गरी डिफेन्स स्ट्राटेजी प्याकेजको बारेमा। र आजको यही समयमा यही मौकामा आज हाम्रा एक्स आर्मीका परिवारलाई होइन र 30 लाखको रकम जो चाहिँ उहाँहरूकै कोसिसमा उहाँहरूकै एफर्ट्समा त्यो ल्याएर उहाँलाई दिलाउनु भयो र हामी पनि एकदमै आज खुसीले गदगद छौँ कि यति प्रकार कति हामीले इन्डियामा देखौँ होइन स्टेट ब्याङ्क माने ब्याङ्कहरूमा घोटाला भएको तर हाम्रो स्टेट ब्याङ्क अफ इन्डिया चाहिँ यति राम्रो उहाँहरू आफैले बोलाएर हामीलाई सम्मान एक्सप्लेन गरेर हाम्रै एउटा होइन एउटा विडो एउटा हाम्रो बहिनीले यसरी राम्रो रकम पाउनुमा उहाँलाई एकदमै धन्यवाद छौँ। अन्त हामीलाई लाग्छ कि जो हामीले देशको लागि हामीले सेवा गरेको थियौँ होइन त्यसको मार्फत आज हाम्रो देशले सरकारले स्टेट ब्याङ्क अफ इन्डिया साथै सबैले नै हामीलाई एउटा ख्याल गरेको छ। अन्त मलाई लाग्छ हामी एकदमै गर्व गर्छौँ र यसले एउटा हामी मात्र होइन अहिले जति पनि सर्भिसमा हुनुभएको हाम्रा फौजहरू छ उहाँहरूलाई पनि एउटा ठुलो मोटिभेसन एउटा इन्सपायरिङ एउटा हुनेछ भनेर मलाई लाग्छ। एकदमै धन्यवाद छ उहाँहरूलाई सबैजनालाई। आज हाम्रो प्रोग्राम एसबिआई कालिम्पोङमा एउटा सोसियल सिक्युरिटी स्किम्सको अवेरनेस र चेक डिस्ट्रिब्युसन
जुन चाहिँ हामीले रिसेंटली एउटा डिफेंस सैलरी प्याकेज को पेन्सनर को नोमिनीलाई दियौ र एउटा प्रधानमन्त्री जीवन ज्योति बीमा योजना को बेनिफिशियरीलाई यसमा के थियो भने फर्स्ट अफ अल सबैलाई याद छ हाम्रो डिफेंस सैलरी प्याकेज छ एसबीआई को यसमा चाहिँ सबै डिफेंस फोर्सेस जसको पनि सैलरी अकाउन्ट छ हाम्रो एसबीआईसँग उहाँहरूलाई 50 lakhs को इन्स्योरेन्स को पर्सनल एक्सिडेन्ट इन्स्योरेन्स को एउटा कभरेज दिइन्छ तर त्यो सर्भिसमा भइन्जेल तर रिटायर गरेपछि पनि यो अवेरनेस हामीलाई अलिकति फैलाउनु थियो कि रिटायरमेन्टको बादमा पनि उहाँहरू पेन्सनरहरू 30 lakhs को पर्सनल एक्सिडेन्ट इन्स्योरेन्सको कभरेजको हकदार हुनुहुन्छ त्यसरी नै रिसेन्टली के भयो भने एकजना हाम्रो कस्टमर हुनुहुन्थ्यो उहाँ दुर्भाग्यवश उहाँको रोड एक्सिडेन्टमा उहाँको डेथ भएछ मृत्यु भएछ सो उहाँको मिसेस हाम्रो ब्रान्चमा आउनुभएको थियो हाम्रो डेप्युटी ब्रान्च म्यानेजरलाई भेट्नुभएको थियो र बात गर्दै गर्दा म्याडमले सोध्नुभएछ कि कुन कारणले उहाँको मृत्यु भएछ सो उहाँले रोड एक्सिडेन्ट भन्नुभयो सो हाम्रो डेप्युटी ब्रान्च म्यानेजर म्याडम पासङ म्याडम हुनुहुन्छ उहाँले हतार हतार यो डिएसपी क्लेम लज गरिदिनु भएछ र टाइमली 30 lakhsको एउटा इन्स्योरेन्सको अमाउन्ट नोमिनीलाई पेमेन्ट भयो विडोलाई सो धेरै धेरै हामी खुसी छौँ र अर्को पनि एउटा क्लेम जुन चाहिँ प्रधानमन्त्री जीवन ज्योति बिमा योजना जसको चाहिँ एनुअल प्रिमियम 436 rupees मात्रै हो त्यसमा पनि एउटा हामीले क्लेम एउटा सेटल गर्न सक्यौँ 2 lakhsको सो आजको कार्यक्रम बेसिकली हाम्रो पेन्सनर्स एसोसिएसन जुन चाहिँ डिफेन्सको हुनुहुन्छ यहाँ गेस्वा तपाईँको आइएएसएल हाम्रो एसबिआई कालिम्पोङ को नै पेन्सनर्स एसोसिएसनको मेम्बर्सहरू हुनुहुन्छ उहाँसँग लिएर एउटा अवेरनेस क्याम्प अब यो जुन चाहिँ प्रडक्ट्सहरू छ त्यसको अलिकति अवेरनेस हामीले अलिकति बढाउनु खोजेको अब यो स्किम जुन चाहिँ छ तपाईँको डिएसपी जुन चाहिँ हाम्रो अकाउन्ट छ त्यसको लागि चाहिँ एउटा डिफेन्स स्यालेरी प्याकेज अकाउन्ट हाम्रोमा हुनु पऱ्यो ओके अरू तपाईँको जुन चाहिँ प्रडक्ट छ प्रधानमन्त्री जीवन ज्योति बिमा योजना त्यसमा चाहिँ तपाईँको 436 rupeesको प्रिमियम छ फर 1 year एज लिमिट चाहिँ तपाईँको 18 to 50 त्यसरी नै एउटा पर्सनल एक्सिडेन्ट इन्स्योरेन्स छ गभर्मेन्ट अफ इन्डियाको प्रधानमन्त्री सुरक्षा बिमा योजना त्यसको एनुअल प्रिमियम 20 rupees मात्रै हो ओके त्यसको तपाईँको एज लिमिट चाहिँ 18 to 70 years पर्सनल एक्सिडेन्ट इन्स्योरेन्स जुन चाहिँ भन्नु पर्सनल एक्सिडेन्ट इन्स्योरेन्स अब तपाईँको अभाग्यवश कसैको दुर्घटनामा यदि डेथ कि त पार्सियल डिसेबिलिटी यदि केही भइहाल्यो भने चाहिँ ब्याङ्कले त्यो खण्डमा चाहिँ तपाईँको रिपोर्ट मतलब जुन छ जो सफर गर्नुभयो उहाँको रिपोर्ट हेरेर एउटा क्लेम गरिन्छ डिएसपी क्लेम पनि त्यसरी नै गरिन्छ प्रधानमन्त्री सुरक्षा बिमा योजना पनि त्यही हो र एसबिआई जनरल इन्स्योरेन्सको आफ्नो पनि एउटा पर्सनल एक्सिडेन्ट इन्स्योरेन्सको एउटा प्रडक्ट छ त्यसलाई हामी पाई नै भन्छौँ त्यसमा चाहिँ तपाईँको 100 rupees पर एनममा 2 lakhsको कभरेज छ 200 4 lakhs 500 10 lakhs र तपाईँको 1000 20 lakhsको कभरेज छ साधारण पब्लिकको लागि नै हो र त्यसको लागि एउटा अकाउन्ट मात्रै एसबिआईमा हुनु पऱ्यो एनिवेयर इन द कन्ट्री एसबिआईमा चाहिँ एउटा अकाउन्ट